नमस्कार, म बेनुका वनेमलावती। बेनुका डिजिटल च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरूलाई चाहिँ टेबल क्लोथ चाहिँ बनाउन सिकाउन गइरहेको छु। यसरी यो सानो सानो पिसलाई चाहिँ जोइन गरेर म हजुरहरूलाई बनाउन सिकाउँदैछु। यो चाहिँ एकदमै सजिलो, साह्रो छिट्टो पनि हुन्छ। यसको लागि चाहिँ मैले पहेँलो धागो र यसकै धागो लिइराखेको छु। यो पहेँलो धागोको चाहिँ यो जुन बिचको बुट्टा चाहिँ बनाइन्छ त्यो एकदमै इजी छ। यसको लागि चाहिँ यो धागो चाहिँ अमलामा बटारेर यसरी यो हातले पक्रेर यो उसलाई यसो गरेर चाहिँ हामीले यसो गरेर अनि यसो गर्छौँ। यो यसरी तान्दाखेरि हाम्रो गाँठो पर्छ। यो एक सिक्री भइहाल्यो, दुई तिन चार पाँच छ, छ सिक्री तानेर चाहिँ हामीले यो जुन पहिलो छ त्यो पहिलोमा चाहिँ हामीले यसो गरेर यसलाई हामीले यहाँनिर जोइन गरिदिन्छौँ। जोइन गरेर फेरि एक दुई तिन सिक्री तानेर चाहिँ हामीले यसलाई चाहिँ हामी एक घर मान्छौँ। अनि यसो गरेर यसो गरिदिन्छौँ, दुई घर भयो, तिन घर। हजुरहरूले चाहिँ यो टुप्लाई धागोको चाहिँ बनाउनु भयो भने एकदमै राम्रो हुनेछ, होइन? यो चाहिँ मसँग फोरफुलाई धागो थियो, फोरफुलाई धागोको चाहिँ मैले बनाउन गइरहेको छु। हजुरहरूले चाहिँ टुप्लाई धागोको चाहिँ बनाउनु भयो भने एकदम सजिलो हुन्छ। यहाँनिर हामीले एक सिक्री तान्यो, तिन घर बनाएर एक सिक्री तान्यौँ। त्यहाँदेखि फेरि हामीले अर्को घर फेरि यसरी नै बनाउँदै जान्छौँ। दुई तिन जम्मा हाम्रो यहाँनिर छ घर भयो। यहाँनिर बिचमा चाहिँ तिन घर पछाडि एक सिक्री तानेर अनि तिन घर बनायौँ। अब हामीले एक दुई तिन चार पाँच छ सात आठ नौ दस सिक्री तान्यौँ। दस सिक्री तानेर चाहिँ फेरि हामीले यसलाई यसो गरिदिन्छौँ, यो डबल क्रोसिया यसरी गरिदिन्छौँ। एक भयो, दुई भयो, यो तिन घर हामीले बनाएपछि फेरि एक सिक्री तान्छौँ। यहाँनिर एक सिक्री तानेर फेरि अब हामीले तिन घर बनाउँछौँ। यसरी नै एक घर, दुई घर, तिन घर। यो छ घर बनिसकेपछि फेरि हामीले यो दस सिक्री तान्छौँ। यसरी नै तिन भयो, चार भयो, हेर्नु यो हाम्रो यस्तो भयो। अब यो यहाँनिर जुन हामीले दस सिक्री तानेको छौँ, दस सिक्री तानेको चाहिँ हामीले यो जुन अगाडि यो गरेको थियौँ यसमा चाहिँ हामीले यहाँनिर जोइन गरिदिन्छौँ। यसरी यसलाई जोइन गरिदिन्छौँ, यसो गरेर यसलाई चाहिँ पछाडिपट्टि लगेर चाहिँ हामीले यसलाई यहाँनिर गाँठो बनाइदिन्छौँ। अगाडि नदेखियोस् भन्नुको कारणले गर्दा चाहिँ म पछाडि लगेर चाहिँ यसलाई जोइन गरेर चाहिँ यसलाई म काटिदिन्छु यहाँनिर, हेर्नु यसरी काटिदिएँ। यो हाम्रो चारवटा चोसो निस्क्यो। यहाँनिर बिचमा चाहिँ एक सिक्री तानेको छ, तिन घर बनाएर एक सिक्री तानेको छ। यसरी अब चाहिँ हामीले यो धागोलाई चाहिँ यहाँनिर यसो गरेर जुन यहाँनिर हाम्रो एक सिक्री चाहिँ यहाँनिर हामीले गरेको छौँ खाली छौँ, यो जुन बिच पोइन्ट, त्यो बिच पोइन्टमा चाहिँ हामीले यसो गरेर चाहिँ म यहाँनिर डबल चाहिँ गरिदिन्छु, किनभने यो नखुसियोस् भन्नुको कारणले। अब चाहिँ हामी यसरी गरेर यहाँनिर चाहिँ यसो गर्छौँ, जस्तै एक दुई तिन चार पाँच, हेर्नु एक दुई तिन चार पाँच छ सात आठ नौ दसवटा, टेन घरको चाहिँ मैले यहाँ बनाएँ। यो बनाइसकेर चाहिँ मैले अब एक दुई तिन तिन सिक्री तानेर फेरि अब म अघि यतापट्टि जति गरेको थिएँ यतापट्टि पनि म त्यति नै गर्छु। एक दुई तिन, हेर्नु यतापट्टि पनि मैले दस नै बनाएको छु। दस बनाएपछि अब चाहिँ यसलाई म के गर्छु, यो जुन यो बिच छ एक सिक्री हामीले गरेको छौँ यसलाई चाहिँ यसो नगरिकन डाइरेक्ट यसो गर्दा नि हुन्छ।
यसो गरेर यसो गर्छौँ. फेरि अब हामीले यस्तो गरेर यहाँनिर यसरी फेरि अहिले जस्तो सेम यहाँ 10 घर बनाउँछौँ. हेर्नुहोस् जब हाम्रो यो बनाएर जब यो यता आयो यहाँ मैले एक सिक्री ताने, एक सिक्री तानेपछि चाहिँ मैले चाहिँ अब यसमा यहाँ हेर्नु यो जुन छ सुरुमा बुन्दा चाहिँ हामीले यो सबै एकैचोटि नै बनाइसक्छौँ होइन. दोस्रोचोटि बनाउँदाखेरि यहाँदेखि यता मात्रै हुन्छ भने अब जुन अब हामीले बिच बिचमा जोड्नुपर्ने छ त्यो चाहिँ हामीले पुरा बनाएर हुँदैन. पुरा बनाएर नभएपछि चाहिँ अब हामीले यसमा जोड्नु पर्यो होइन. यहाँनिर मैले एक सिक्री तानेको छु, यसलाई मैले यहाँनिर यसो गरेर यसो गरिदिएँ. अब फेरि मैले एक दुई सिक्री ताने, दुई सिक्री तानेर अब यो म 10 घर यसरी नै बनाउँछु. हेर्नु यो 10 घर कन्टिन्यू अहिलेकै जस्तो यो बन्दै जान्छ. यसरी हामीले एउटा जोइन गरेपछि यो हाम्रो यहाँनिर 10 बुने, 10 बुनेपछि यसलाई यहाँनिर हामीले यसरी जोइन गरिदिनुपर्छ. जोइन गरिदियो फेरि यसलाई हामीले यसो गरेर यसलाई फेरि हामीले यो 10 घर बनाउँछौँ. यसरी नै यहाँनिर 10 घर बनाउँछौँ. यहाँ मैले 10 घर बनाएपछि मैले एक सिक्री दुई सिक्री ताने होइन, दुई सिक्री तानेर अब यसलाई हामीले यहाँनिर जोइन गरिदिनुपर्छ. हेर्नुहोस् यहाँनिर जोइन गर्नुपर्छ यसलाई. यसको लागि चाहिँ मैले अब यहाँनिर लिएँ होइन, यसो गरेर यसो गरेँ. अब फेरि यहाँ एक सिक्री ताने, जम्मा हामीले यहाँनिर 3 सिक्री तान्छौँ. जस्तै यहाँ पनि हामीले 3 सिक्री तान्छ, यो प्रत्येकमा यहाँनिर हामीले 3 सिक्री तानेको छौँ. त्यस्तै अघि हामीले यहाँनिर 2 सिक्री तानिसक्यौँ, अब यो एक सिक्री ताने. एक सिक्री तानेर चाहिँ अब फेरि अघिकै जस्तो यसलाई मैले फेरि यसमा यहाँनिर जोइन गर यो 10 घर बनाउँछु. यहाँनिर यसरी यसरी यहाँनिर म 10 घर बनाउँछु. यो तपाईँहरूले यो 10 घर भनेर यो 10 घरै तपाईँहरूले बनाउनु जरुरी छैन. तपाईँले फोर प्लाई यो धागोले गर्नुभयो भने अब यत्रै बनाउँदा हुन्छ. योभन्दा अलिक लामो बनाउनु खोज्नुभयो भने अझै घर पनि बढी नै बढाउनुपर्छ. यो चाहिँ मैले 10 सिक्रीको मात्रै तानेको छु, त्यही भएर यो मैले त्यतिको बनाएँ होइन. अब हजुरहरूले योलाई अझ लामो बनाउनु भयो भने यो घरहरू पनि बढ्दै जान्छ. अब तपाईँले चाहिँ 2 प्लाई धागोको बनाउनु भयो भने चाहिँ अझ राम्रो देखिन्छ फिनिसिङ यो 4 प्लाई धागोको भन्दा पनि होइन. अब चाहिँ यो मैले यसमा जोइन्ट गरेर यसो गरेर यस्तो गर्दै फेरि एक सिक्री ताने, एक सिक्री तानेर चाहिँ फेरि मैले यसलाई यहाँनिर जोइन्ट गरिदिन्छु. यसरी अब फेरि म यसलाई 10 घर बनाउँछु. यसरी हेर्नु अब यो हाम्रो सबै बनिसकेको छ. अब चाहिँ हामीले योलाई चाहिँ यहाँनिर लगेर जुन ठाउँदेखि हामीले स्टार्ट गरेको थियौँ त्यही ठाउँमा लगेर चाहिँ हामीले यसरी यहाँनिर जोइन्ट गरिदिनुपर्छ. जोइन्ट गरेर चाहिँ यसलाई मैले अझ एक सिक्री तानेर यसलाई मैले पछाडितिर लगेँ. पछाडि लगेर यहाँनिर म यसलाई गाँठो बनाइदिन्छु. यसलाई म यहाँनिर काटिदिएँ. यसरी यसै गरेर हजुरले चाहिँ यो बनाउँदै जोइन्ट गर्दै गर्न सक्नुहुन्छ. यसरी हेर्नुहोस् कति सुन्दर बन्यो. हेर्नु यसरी नै यो मैले सानो सानो पिस जोडेर देखाएको हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरिदिनु होला. जसले चाहिँ पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने लाइक सेयर र सब्सक्राइब पनि गरिदिन नभुल्नु होला. जसले चाहिँ पहिले पनि मेरो भिडियो हेरेर चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने उहाँहरूले पनि सब्सक्राइब गरिदिनु चाहिँ अवश्य पनि नभुल्नु होला. साथै छेउमा रहेको बेल आइकन पनि दबाइदिनु भयो भने चाहिँ मेरो नयाँ भिडियो हजुरहरूमाझ अवश्य पनि आउने नै छ. आजलाई चाहिँ यति भन्दै हजुरहरूमाझ बिदा चाहेँ. अर्को भिडियोमा अवश्य पनि भेट्ने नै छु. हस्त, धन्यवाद, नमस्कार.